त्यही त पोलको बत्ती बालिदिनु चाँडै नै अनि त्यहाँ देखिन्छ बत्ती भनेर अनि मैले पानी पनि कत्रो पर्यो होला यहाँ कत्रो पर्यो रातिसम्म अनि डर लाएर मैले गरेन अनि फर्केर पढाइ नभएर भनेको कुरा भएर अलि मोटा छ किन नुहाइदिए सक्दैन जस्तो लागेर कि नुहाइ खान्छ जस्तो लागेर कि माया लाएर नुहाइदियो कि रातो भयो होला रातो भयो यसले नुहाउनु जान्दैन भनेर नुहाइदियो कि माया लाएर नुहाइदियो नुहाइ चित्त नबुझेर मलाई नुहाएको चित्त बुझ्दैन जो पायो अहिले अन्त चिलाएर खप्न भएको छैन नआएन अन्त भोलि बिहान फेरि मैले रातो त भयो मार्दै भिडियो बनाउने हो जाँदैमा आउँदा होइन नारायण त्यस्तै हैन रे ठुलो मम्मी हेलो ल उता गर्ने सिमाल सौगत दाइले आज न्युट्रलमै तल गाउँसम्म घरसम्म लिएर जाने च्यालेन्ज बाइक लड्नलाई है बाइक घुम्नलाई बाइक गीत बनाएर अनि हाल्नु पर्छ आमा नि यता हेर्नु कस्तो मजा आयो कस्तो आनन्द भइरह्यो होला लुपाहरू जम्मैलो पर्छ कस्तो राम्रो भयो कस्तो भइरहेछ आमा नघसे होइन कस्तो हुनु अब अहिले ठुलो घसी नघसे त घसेकै मान्छे हो हात झम्दामा होला अलिकति दल मजासित लाल दल यति मजासित दलिरहन्छु म
मामाको हातमा गइहाल्छ मैले तर्सिएर त्यो पाखुरामा त केही जात हुँदैन बिहान उठ्न शीतल भइरहेको हुन्छ एलिसा कस्तो छ एलिसा खोइ खतरा कस्तो छ ऋतिक ऋतिकले त करेन्ट मात्र खाइरहेको करेन्ट मात्रै यो मोलाम न अब एकदम मिठो नि हैन मिठो रे क्या कुन्टु कस्तो छ दसैँमा सबैजना खुसी छौ नि एकदम अरुले नकराएछन् सन्तु खुसी छौ ल म यसरी लगाइदिए ओके चाहिँ कस्तो छ जमरा कसको राम्रो भयो पानी मम बहिनीको राम्रो भएको छ कि छैन दुबईकी बहिनीको एलिसा फेरि हाल्नु पर्ने भयो छिटो फास्ट अनि हाम्रो पर्पन्न भाइको के भइरहेछ फेरि ल पखाइ यो रेडी हुन्छ नि खाने अब त त्यो पहिले यो खोइ हाम्रो यहाँ ऊ हालेको पुण्य दाले हाल्नु तिनटा हाल्छ है तिनटाले बोक्यो ए यसपालि सेकुवा चाहिँ गतिलो बनाएछ तपाईँको भैरव छ्यान्जे कहाँ यहाँ